लोकसेवा आयोगको विभिन्न परीक्षामा सोध्ने गरेको आइक्यूको क्वेसन आज हामी सल्भ गर्न गइरहेका छौँ। यो क्वेसन चाहिँ रेस एन्ड गेम अन्तर्गत रहेको छ, जसमा क्वेसन रहेको छ 100 मिटरको दौडमा एले बीलाई 25 मिटर तथा बीले सीलाई 4 मिटरले हराउन सक्छन् भने सो दौडमा एले सीलाई कति मिटरले हराउन सक्छ। इङ्ग्लिसमा रहेको छ इन 100 मिटर रेस ए बिट बी बाई 25 मिटर एन्ड बी क्यान बिट बाई 4 मिटर इन द सेम रेस ए क्यान बिट बी बाई। भनेपछि हामीलाई चाहिँ ए अपन सी चाहिएको छ। एले चाहिँ सीलाई चाहिँ कति मिटरले चाहिँ हराउन सक्छ त। हाम्रो टोटल चाहिँ 100 मिटरको रेस रहेको छ। त्यसैलाई चाहिँ केन्द्रित भएर चाहिँ यो क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। सुरुमा के भनेको छ ए बिट बी बाई 25 मिटर, एले बीलाई 25 मिटरले हराएको छ भनेपछि माथि चाहिँ हामी 100 हाल्छौँ, तल चाहिँ 25 माइनस गरेर चाहिँ 75 भयो। अर्को यसमा रहेको छ बी क्यान बिट बाई 4 मिटर, बीले चाहिँ सीलाई चाहिँ 4 मिटरले हराएको छ भनेपछि 100/96। यसलाई चाहिँ इक्वेसन 2 मानौँ। अब ए बाई सी निकाल्नलाई चाहिँ हामीले यो दुईटा इक्वेसन मल्टिप्लाई गर्यो भने चाहिँ यो बी र बी काटिन्छ, ए बाई सी चाहिँ आउँछ। कसरी भन्दाखेरि ए बाई बी अपन हामीले बी बाई सी यो दुईटा इक्वेसनलाई चाहिँ हामीले मल्टिप्लाई गऱ्यौँ भने चाहिँ दुईटाले मल्टिप्लाई गर्दाखेरि हाम्रो 100/75/100/96 यो बी र यो बी काटिँदाखेरि हामीलाई चाहिएको जुन ए बाई सी थियो त्यो चाहिँ निस्किन्छ यहाँबाट। यो चाहिँ अब कसरी काटिन्छ भन्दाखेरि 25 4 जा 25 3 जा 4 4 16 4 पछाडि 4 2 जा 8 + 1 भनेपछि 24 ले काटिन्छ। 24 3 जा 4 3 12 2 4 2 6 7 72 100/72 ए बाई सी आयो भनेपछि हामीलाई चाहिँ इन द सेम रेस भनेको छ। इन द सेम रेस हामीलाई टोटल कति छ 100 नै छ, माथि पनि हाम्रो 100 नै छ। सेम रेस भनेपछि हामीले 100 नै बनाउनु नै पर्ने हुन्छ। अरू यदि आयो भने चाहिँ हामीले 100 नै बनाएर लास्टमा एन्सर चाहिँ निकाल्नु पर्ने हुन्छ। दुईटैलाई चाहिँ माइनस गर्दाखेरि कतिको डिफ्रेन्स छ भन्दाखेरि 28 मिटर हाम्रो एन्सर रहन जान्छ 28 मिटर एन्सर। र त्यो एन्सर चाहिँ हाम्रो अप्सन नम्बर सीमा रहेको छ 28 मिटर। एले चाहिँ सीलाई 28 मिटरले हराएको रहेछ त। अर्को छ हाम्रो क्वेसन 100 मिटरको दौडमा एले बीलाई 100 मिटर र एले नै सीलाई 28 मिटरले हरायो भने सो खेलमा बीले सीलाई कति मिटरले हरायो। इन 100 मिटर रेस ए गिभ बी 10 मिटर एन्ड सी 28 मिटर इन द सेम रेस बी क्यान गिभ सी बाई। हामीलाई निकाल्नुपर्ने भनेको बी बाई सी यो निकाल्नुपर्ने छ। टोटल 100 मिटर रेस रहेको छ। टोटल चाहिँ हाम्रो चाहिँ 100 मिटर रहेको छ। हामीलाई चाहिँ 100 मिटरकै लाई चाहिँ सेन्टरमा राखेर चाहिँ हामीले क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। ए बाई बी इक्वल्स टु एले बीलाई कतिले हराएको रहेछ त 100/10ले हराएको रहेछ भन्दाखेरि तल 90 लेख्छौँ। अर्को छ सीले चाहिँ कसले हराएको भन्दाखेरि एले नै। यहाँ चाहिँ क्वेसनमा चाहिँ र भनिसकेपछि र अर्को कुनै नभइसकेपछि यसलाई नै हामीले सम्झिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले ए अपन सी इक्वल्स टु